विदेशबाट ल्याएको हो रेडियोमा विजयनगर FM। दिदी सुन्छिन् मोबाइलमा विजयनगर FM। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर FM। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य विजयनगर FM सुन्न गठमारी हत्या, गठमारी हत्या। सूचना संगीत र मनोरञ्जनको सम्वाहक रेडियो विजयनगर FM 100.7 मेगाहर्ज। बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे, मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे मार्छु भन्छ अपहरणको खबर देखाएर बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर। तपाईहरूकै पत्र इमेल तथा फेसबुकबाट प्राप्त साहित्यिक रचनालाई प्रस्तुत गरिने कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास। चांदी जैसा रंग है तेरा सोने जैसे बाल। हर दिन हर बखत माया झन्झन गरेर सुम्पिए सब तिमलाई तनमन गरेर निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले, निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले मनको उनको तस्बिर याद अपरेसन गरेर हर दिन हर बखत माया झन्झन गरेर सुम्पिए सब तिमलाई तनमन गरेर। चांदी जैसा रंग है तेरा सोने जैसे बाल, चांदी जैसा रंग है तेरा सोने जैसे बाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जको ध्वनि तरङ्गबाट हरेक हप्ताको शुक्रबार राति 9:15 देखि 10 बजेसम्म। प्रस्तुता प्रभात न्युपानीको साथमा कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुन्न अनि सहभागी हुन नभुल्नुहोला। तेरे अताब से तेरे अताब से कितनी निबाह की हमने। नपत्याए प्रहरी र सैनिकलाई सोध आजसम्मको हताहतीको विवरण हेर सत्ताको बन्दुकबाट। कति बाघ मरे, कति भालु मरे, कति चिज मरे, कति गिद्ध मरे र कति मान्छे मरे सत्तालाई सोध। वर्षै पछि विदेशबाट मगाइएका बन्दुकहरू, गोलीहरू, बमहरू किन मगाइएका हुन्? अरबौं खर्च गरी सेनाहरू, प्रहरीहरू किन पालिएका हुन्? किन सिकाइन्छ तिनीहरूलाई छातीको देब्रेपट्टि निशाना लगाउन? सत्ताको भान्सामा सधैँ मान्छेको मासु पाक्छ। सत्ता सधैँभरि पानीको सट्टा रगत पिउँछ, आँसुको पोखरीमा नुहाउँछ। मर्दै गरेका मानिसहरूको चित्कारको सङ्गीत सुन्छ र मान्छेको लासहरूको पलङमा सत्ता मस्त निन्द्रा निधाउँछ। लासको पलङबाट बेउजिएपछि फेरि शिकारकै योजना बन्छ। सत्ता शिकारकै सपना देख्छ। मान्छेको शिकार गर्नुपर्ने जब युग समाप्त हुन्छ त्यही दिनबाट रोकिन्छ। सत्ताको भात भान्सा र सत्ता बिस्तारै मर्छ। आजसम्मका अधिकांश सत्ता मान्छेका शिकारी सत्ता थिए। कवि बलराम तिमल सिन्हा विप्लवजीको कवितासँगै नमस्कार, शुभ साँझ, शुभ पल, शुभ शेर, शुभ समय। रेडियो विजयनगर 100.7 मेगाहर्जको रात्रिकालीन प्रस्तुति रेडियो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास लिएर आज पनि कार्यक्रम उत्पादन सहयोगी मित्र घनश्याम भरजीसँगै म कार्यक्रम प्रस्तुता प्रभात न्यौपाने पनि उपस्थित भइसकेको छु। साहित्यबाटै समाज परिवर्तन गर्ने र साहित्यमा कलम चलाउनेलाई प्रोत्साहन, अवसर र साहित्य लेखनमा
ऊर्जा थप्ने लक्ष्य लिएको कार्यक्रम अक्षर एउटा साहित्यिक कार्यक्रम हो। यस कार्यक्रमलाई तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम अक्षर तपाईँले हरेक हप्ताको शुक्रबार राति 9:15 बजेदेखि 10 बजुन्जेलसम्म सुन्न सक्नुहुनेछ, जसमा रहेर म तपाईँबाट प्राप्त साहित्यिक रचनाहरू वाचन गर्ने र साङ्गीतिक आवाज पनि सुनाउनेछु अनि तपाईँलाई फोन सम्पर्कमा ल्याई तपाईँकै आवाजमा तपाईँका रचना सुन्ने र सुनाउनेछौँ। सम्पर्कमा जोडिनको लागि तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 93 83 12 डायल गरेर आउनुपर्ने हुन्छ। आज पनि म तपाईँका थुप्रै रचनाहरू लिएर आएको छु। केही गजलहरू फेसबुक मेसेज बक्समा पठाउनुभएका गजलहरू छन्। विज्ञान शर्मा र दुर्गा प्रसाद भण्डारीजी र आशिक सम्राटजीले पनि हामीलाई निकै मिठो सहयोग गरिरहनु भएको छ। कार्यक्रमलाई हामीले रेडियो विजयनगरको फेसबुक पेज, मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ लाइभ गरिरहेका छौँ। तपाईँ प्रवासमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई हाम्रो अनलाइन प्रोटोकल www.vijayanagar.online.com www.bijayanagar.online.com बाट पनि सुन्न सक्नुहुन्छ। म तपाईँलाई फोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु। तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 93 83 12 डायल गर्दै गर्नुहोला। यति बेला भने म कार्यक्रमको दैलो काट्छु यो गीतबाट। यो सङ्गीतपछि म तपाईँका रचना लिएर आउनेछु। तपाईँ रेडियोसँगै रहनुहोला। जस्तै भयो मन माटो सरी रोयो मन, ढुङ्गा जस्तै भयो मन माटो सरी रोयो मन, पोले पनि नपोले खरानी झै भयो जस्तै भयो मन माटो सरी रोयो मन। दुख्ना खातै बाँकी भापो दुखाइको पीडा गर्नु, दुख्ना खातै बाँकी भापो दुखाइको पीडा गर्नु, आँखाबाट झरेपछि आँसुलाई पोछा आफ्नो, जति भेट्यो आफैलाई बिरानो झै लाग्छ झन्, पोले पनि नपोले खरानी झै भयो मन, ढुङ्गा जस्तै भयो मन माटो सरी रोयो मन। घाउ भरे पोनीको हुन्छ ओखतीले पनि छुन्छ, घाउ भरे पोनीको हुन्छ ओखतीले पनि छुन्छ, मनको
जस्तै जा छोए नि चिसो हुन्छ जति टिप्छु आफूलाई छरिएको हुन्छु झन् पोले पनि नपोदिने खरानी झै भयो मन ढुङ्गा जस्तै भयो मन माटो शरीर यो मन ढुङ्गा जस्तै भयो मन माटो शरीर यो मन हात समाई उनलाई खोला तर्नुको मजा बेग्लै थियो। हात समाई उनलाई खोला तर्नुको मजा बेग्लै थियो। साडीको सरको अलिमाथि सार्नुको मजा बेग्लै थियो। हात समाई उनलाई खोला तर्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म छोटो बाटो भए पनि वारीबाट पारीसम्म छोटो बाटो भए पनि आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। साडीको सरको अलिमाथि सार्नुको मजा बेग्लै थियो। भेल थियो भेलमा उनले डराएर टेक्नै छाडिन्। भेल थियो भेलमा उनले डराएर टेक्नै छाडिन्। मलाई भने त्यस्तै मौका पार्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म छोटो बाटो भए पनि आली टाले गर्दै बेला सार्नुको मजा बेग्लै थियो। कुन्नी कता के गर्दा छोयो केमा पाखोरीले कुन्नी कता के गर्दा छोयो केमा पाखोरीले त्यति बेला मैले किन मार्नुको मजा बेग्लै थियो। साडीको सरको अलिकति माथि सार्नुको मजा बेग्लै थियो। खोला तरी किनारा आइयो बेजिन अनि नित्रुक्क भई खोला तरी किनारा आइयो बेजिन अनि नित्रुक्क भई त्यति बेला लुगा निचोरेर पनि झार्नुको मजा बेग्लै थियो। साडीको सरको अलि माथि सार्नुको मजा बेग्लै थियो। हात समाई उनलाई खोला तर्नुको मजा बेग्लै थियो। साडीको सरको अलि माथि सार्नुको मजा बेग्लै थियो। विजयनगर 6 खडैचाबाट पठाउनु भएको मित्र विशाल पुञ्जीको गजल भाषण गरेको थिएँ। उहाँको गजल भाषण र यो मिठो साङ्गीतिक आवाजपछि तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्छु कार्यक्रम अक्षरमा। यति बेला तपाईँ सुन्दर एवं समृद्ध समुन्नत विकासको लागि विजयनगर भन्ने मूल नारा लिएर सञ्चालित सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा र अनलाइन र फेसबुक लाइभमा पनि साहित्यिक कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुनिरहनु भएको छ। श्रोता साथी, तपाईँ कार्यक्रम अक्षरमा आएर तपाईँको आफ्नो रचना गजल मुक्तक कविता हाइको आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 को बाटो हुँदै आउन सक्नुहुन्छ। तपाईँको फोनको प्रतीक्षा गरिरहेको छु। तपाईँ आउँदै गर्नुहोला, त्यतिन्जेल मैले तपाईँका रचना वाचन गर्छु। मेरो हातमा रचना परेको छ, हेटौडाबाट पठाउनु भएको छ। राज श्रेष्ठजीले गजल पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु यति बेला। मेरो आँखामा पानी सकिए जस्तै लाग्छ, मेरो आँखामा पानी सकिए जस्तै लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तै लाग्छ। मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो, मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो। वैंश छँदै यो जवानी सकिए जस्तै लाग्छ, मेरो आँखामा पानी सकिए जस्तै लाग्छ। जति आउँछ मजाले पचाउँछु पीडाहरूलाई, जति आउँछ मजाले पचाउँछु पीडाहरूलाई। ए दुःख तेरो मनोमानी सकिए जस्तै लाग्छ, पैसा छँदै यो जवानी सकिए जस्तै लाग्छ। एउटै रुमाल थियो तिमीले दिएको च्यातियो, एउटै रुमाल थियो तिमीले दिएको च्यातियो। अब त मायाको निशानी सकिए जस्तै लाग्छ, ए दुःख तेरो मनोमानी सकिए जस्तै लाग्छ। जब च्यातिए फ्याँकिए जलाइए मेरा गजलहरू, जब च्यातिए फ्याँकिए जलाइए मेरा गजलहरू।
मेरो वर्षौँ वर्षको आम्दानी सकिए जस्तै लाग्छ। अब त मायाको निशानी सकिए जस्तै लाग्छ। मेरा आँखामा पानी सकिए जस्तै लाग्छ। त्यसरी त जिन्दगानी सकिए जस्तै लाग्छ। हेटौडाबाट पठाउनुभएको मित्रको गजल वाचन गरेको थियो। राजा श्रेष्ठजीको गजल थियो यो। अर्को गजल वाचन गर्छु। दुर्गा छेत्री नवलपरासीबाट पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्छु म। यो सबै जिन्दगी भिरमा राखियो, यो सबै जिन्दगी भिरमा राखियो, तेजिलो बाँडको तीरमा राखियो। यो सबै जिन्दगी भिरमा राखियो, तेजिलो बाँडको तीरमा राखियो। भोकमा चाहिने मौसमी सुन्तला, भोकमा चाहिने मौसमी सुन्तला, खानु के भोकमा खिरमा राखियो, तेजिलो बाँडको तीरमा राखियो। दुश्मनी राखियो हार बो आखिर, दुश्मनी राखियो हार बो आखिर। नाम मेरो यहाँ भिरमा राखियो, खानु के भोकमा खिरमा राखियो। भैँसमा जिन्दगी काटियो दुःखमा, भैँसमा जिन्दगी काटियो दुःखमा। घाममा बाँसको झिरमा राखियो, नाम मेरो यहाँ भिरमा राखियो। टेकियो मुस्किलै पर्वत टाकुरा, टेकियो मुस्किलै पर्वत टाकुरा। चोटिलो मौनता भिरमा राखियो, घाममा बाँसको झिरमा राखियो। यो सबै जिन्दगी भिरमा राखियो, तेजिलो बाँडको तीरमा राखियो। दुर्गा छेत्री नवलपरासीबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल चमसँग अनुषा गौतम सिका बर्दियाबाट पठाउनु भएको छ। अनुषा गौतमजीको गजल वाचन गर्छु। हिजो प्रिय बन्छु भन्थ्यो आज त्यही झर्केको देख्दैछु, हिजो प्रिय बन्छु भन्थ्यो आज त्यही झर्केको देख्दैछु। सधैँ मुस्कान बोक्ने परेलीबाट आँसु तर्केको देख्दैछु। यो जिन्दगीमा सबै थोक भनेकै विचार मनोबल रहेछ, यो जिन्दगीमा सबै थोक भनेकै विचार मनोबल रहेछ। मर्छु भनी फाँसी दिई गएको जीवितै फर्केको देख्दैछु। सधैँ मुस्कान बोक्ने परेलीबाट आँसु तर्केको देख्दैछु। कमण्डले नै थिचेर मर्छ किन का लागि गर्नु पर्यो, कमण्डले नै थिचेर मर्छ किन लागि गर्नु पर्यो। टटरम्म फलेको बोटको हाङ्गो पनि लर्केको देख्दैछु। मर्छु भनी फाँसी लिई गएको जीवितै फर्केको देख्दैछु। कयौँले देखावटी सबलताको वर्णन गर्ने सदा रहेछन्, कयौँले देखावटी सबलताको वर्णन गर्न सक्दा रहेछन्। निहालेर हेर भित्री आवरणमा चर्केको देख्दैछु। दुनियाँ लटरममा फलेको बोटको हाँगो पनि लर्केको देख्दैछु। ए भाग्यमानी कसरी झुक्किएर तिमी उधानमा आयौ, ए भाग्यमानी कसरी झुक्किएर तिमी उधानमा आयौ। दुनियाँ झुम्म सहरमा लोभ्याउन अत्तर छर्केको देख्दैछु। मर्छु भने फाँसी लिई गएको जीवितै देख्दैछु। हिजो प्रिय बन्छु भन्थ्यो आज त्यही झर्केको देख्दैछु। सधैँ मुस्कान बोक्ने परेलीबाट आँसु तर्केको देख्दैछु। अनुषा गौतम सिकाजीको गजल वाचन गरेको थिएँ। बर्दियाबाट पठाउनु भएको थियो मित्रले। अर्को गजल वाचन गर्छु। गजलकार सुशीला शर्मा धमलाजीको गजल छ। उहाँको चाहिँ ठेगाना छैन। सुशीला शर्मा धमलाजीको यो गजल वाचन गर्छु म। यो माया भन्ने चिजको बेग्लै संसार हुँदो रहेछ, यो माया भन्ने चिजको बेग्लै संसार हुँदो रहेछ। पशुहरूसँग पनि अनौठो र गहिरो प्यार हुँदो रहेछ, यो माया भन्ने चिजको बेग्लै संसार हुँदो रहेछ। पशुहरूसँग पनि अनौठो र गहिरो प्यार हुँदो रहेछ। सोच्छु एना कति भाग्यमानी राम्रो चिज देख्न पाउँछ, सोच्छु एना कति भाग्यमानी राम्रा चिज देख्न पाउँछ। एना दिक्क हुँदै हेर्छ कयौँ अभागी मुहार हुँदो रहेछ। पशुहरूसँग पनि अनौठो र गहिरो प्यार हुँदो रहेछ। बा बरु पढाउनुहोस् हजुरको सबै काममा साथ दिउँला, बा बरु पढाउनुहोस् हजुरको सबै काममा साथ दिउँला। म जल्न र बेचिन चाहन्न जीवन अन्धकार हुँदो रहेछ। एना दिक्क हुँदै हेर्छ कयौँ अभागी मुहार हुँदो रहेछ। आमा कुनै दुःख छैन मुगलानमा न्यानो घाम छ नरुनुहोस्, आमा कुनै दुःख छैन मुगलानमा न्यानो घाम छ नरुनुहोस्। स्वदेशमा पनि त निमुखामाथि नै अत्याचार हुँदो रहेछ। म जल्न र बेचिन चाहन्न जीवन अन्धकार हुँदो रहेछ। आमा नगर्नुहोस् पूजा अर्चना पत्थर बरु टुक्रिन्छ पग्लदैन, आमा नगर्नुहोस् पूजा अर्चना पत्थर बरु टुक्रिन्छ पग्लदैन। उसको हतियार दबाउन नसक्नेलाई मात्र तरबार हुँदो रहेछ। स्वदेशमा पनि त निमुखामाथि नै अत्याचार हुँदो रहेछ। यो माया भन्ने चिजको बेग्लै संसार हुँदो रहेछ। पशुहरूसँग पनि अनौठो र गहिरो प्यार हुँदो रहेछ।
सुशीला शर्मा धमलाजीको गजल वाचन गरेको थिए। निकै मिठो शब्दमा गजल समायोजन गर्नुभएको थियो गजलकार सुशीला शर्मा धमलाजीले। तपाईँका गजलहरू आगामी वर्षमा पनि वाचन गर्ने अवसर मिलेछ यही आशा गरेको छु सुशीलाजी। अर्को गजल वाचन गर्छु गीता अधिकारी कास्की पोखराबाट पठाउनु भएको छ। नियमित श्रोता पनि भन्नुपर्छ गीता अधिकारी जीले पठाउनु भएको छ पोखराबाट। उहाँको गजल पनि वाचन गर्छु म। सधैँ तिमीमै बाँचुन्जेल यो शरीर समाहित हुनेछ, सधैँ तिमीमै बाँचुन्जेल यो शरीर समाहित हुनेछ, अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ। सधैँ तिमीमै बाँचुन्जेल यो शरीर समाहित हुनेछ, अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ। जीवन जिउने क्रममा उतार चढाव आउँछ पक्कै, जीवन जिउने क्रममा उतार चढाव आउँछ पक्कै, तर मेरो अन्तिम गन्तव्य तिमीमा नै लक्षित हुनेछ, अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ। औ साहेब यस्तो मायामा बाँधिएर संसार भनौँ, औ साहेब यस्तो मायामा बाँधिएर संसार भनौँ। हाम्रो प्रेम कहानीले सारा दुनियाँ प्रभावित हुनेछ, तर मेरो अन्तिम गन्तव्य तिमीमा नै लक्षित हुनेछ। आधा जिन्दगी हाँसखेलमै बिताएँ साहेब मैले, आधा जिन्दगी हाँसखेलमै बिताएँ साहेब मैले, यो आधा जिन्दगी तिम्रो नाममा लिखित हुनेछ। हाम्रो प्रेम कहानीले सारा दुनियाँ प्रभावित हुनेछ। न उमेरले सक्छ न जात धर्म समाजको नियमले, न उमेरले सक्छ न जात धर्म समाजको नियमले, सबै सीमा तोडी मेरो जीवन तिमीमै व्यतीत हुनेछ। यो आधा जिन्दगी तिम्रो नाममा लिखित हुनेछ, सधैँ तिमीमै बाँचुन्जेल यो शरीर समाहित हुनेछ, अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ। गीता अधिकारी कास्की पोखराबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल छ वेदप्रसाद ढुङ्गेल विपिन अगस्ती फिक्कल इलामबाट पठाउनु भएको छ। फिक्कल गाउँपालिका हो सायदै इलामबाट पठाउनु भएको छ। वेदप्रसाद ढुङ्गेल विपिन अगस्तीजीले उहाँको गजल पनि वाचन गर्छु म। सिन्दुरपोते यो उपहार तिम्रो, सिन्दुरपोते यो उपहार तिम्रो, चाहिन्न लैजाऊ उपकार तिम्रो, सिन्दुरपोते यो उपहार तिम्रो, चाहिन्न लैजाऊ उपकार तिम्रो। बाँचिरहेछु मृग तृष्ण बोकीम, बाँचिरहेछु मृग तृष्ण बोकीम, सहेर यातना लगातार तिम्रो, चाहिन्न लैजाऊ उपकार तिम्रो। नसक्छु खप्न नगरे प्रतिकार, नसक्छु खप्न नगरे प्रतिकार, आरोप अनेकौँ निराधार तिम्रो, सहेर यातना लगातार तिम्रो। सहने पनि त सीमा हुन्छ एउटा, सहने पनि त सीमा हुन्छ एउटा, अब अति भो अत्याचार तिम्रो, आरोप अनेकौँ निराधार तिम्रो। प्राणभन्दा प्यारो स्वतन्त्रता छ, प्राणभन्दा प्यारो स्वतन्त्रता छ, सक्दिन रोज्न कारागार तिम्रो, अब अति भो अत्याचार तिम्रो। सधैँ दन्द्रमा कति झेल्नु जिन्दगी, कति दन्द्रमा कति झेल्नु जिन्दगी, अझै होस् मसँग वारपार तिम्रो, सक्दिन रोज्न कारागार तिम्रो। सिन्दुरपोते यो उपहार तिम्रो, चाहिन्न लैजाऊ उपकार तिम्रो। वेदप्रसाद ढुङ्गेल विपिन अगस्ती फिक्कल इलामबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। निकै उत्कृष्ट शब्दमा गजल लेख्नु भएको छ। अर्को गजल वाचन गर्छु म ढिला नगरी। यो गजल पठाउनु भएको छ अर्पणा अपगाई अनुराग कोसीपारी काभ्रेबाट पठाउनु भएको छ। निकै टाढाबाट अर्पणा अपगाई अनुरागजीको गजल वाचन गर्छु। सोचेको थिएँ धमनी जस्तो सिरा जस्तो, सोचेको थिएँ धमनी जस्तो सिरा जस्तो, तिमीले पहिचान बनाएछौ धमिरा जस्तो। सोचेको थिएँ धमनी जस्तो सिरा जस्तो, तिमीले पहिचान बनाएछौ धमिरा जस्तो। भिरबाट खसेपछि घर बन्ने अवसर गुम्यो, भिरबाट खसेपछि घर बन्ने अवसर गुम्यो। समुद्रमा आइपुगे अब बन्न सकौँ हिरा जस्तो, तिमीले पहिचान बनाएछौ धमिरा जस्तो। हाँगाहरू काटिए दाउरा बने जले सकिए, हाँगाहरू काटिए दाउरा बने जले सकिए। भाग्यमानी फेदले आकार पायो पिरा जस्तो, समुद्रमा आइपुगे अब बन्न सकौँ हिरा जस्तो। सबैको साथ हुँदा मलाई मुटुमा राख्नुभयो, सबैको साथ हुँदा मलाई मुटुमा राख्नुभयो। एक्लै आज गर्नुभयो आँखाको किरा जस्तो, भाग्यमानी फेदले आकार पायो पिरा जस्तो। हिजो उनी आज दुनियाँ टाढिए दुःख लागेन, हिजो उनी आज दुनियाँ टाढिए दुःख लागेन। ठुला घाउहरू नदुख्ने रहेछन् कटिरा जस्तो, एक्लै आज गर्नुभयो आँखाको किरा जस्तो। सोचेको थिएँ धमनी जस्तो सिरा जस्तो, तिमीले पहिचान बनाएछौ धमिरा जस्तो। अर्पणा अपगाई अनुराग कोसीपारी काभ्रेबाट पठाउनु भएको मित्रको निकै मिठो गजल वाचन गरेको थिएँ। गजलकार
आज चाहिँ निकै उत्कृष्ट गजलहरू पठाउनु भएको छ। निकै उत्कृष्ट गजल चाहिँ वाचन गर्न पाएको छु। यो अवसर निकै मिठो चाहिँ यादगार हुनेछ। अर्को गजल वाचन गर्छु। सिद्धराज पाण्डे चौरपाटी गाउँपालिका 5 अछाम हाल कैलालीबाट पठाउनु भएको छ। कैलालीबाट पठाउनु भएको मित्र सिद्धराज पाण्डेजीको गजल यति बेला। कति आए बाधा अर्चन प्रवाह नगरिकन बच्चा बेलामा, कति आए बाधा अर्चन प्रवाह नगरिकन बच्चा बेलामा, मन दुख्दैन थियो कसैले दिए नि तुच्छ वचन बच्चा बेलामा। कहिले साथीको ढाडमा चढेर बिहेको नाटक खेलियो, कहिले साथीको ढाडमा चढेर बिहेको नाटक खेलियो, कहिले मरेको नाटक गरियो चढेर कफन बच्चा बेलामा। मन दुख्दैन थियो कसैले दिए नि तुच्छ वचन बच्चा बेलामा। न त देशको चिन्ता थियो न त भविष्यको चिन्ता थियो, न त देशको चिन्ता थियो न त भविष्यको चिन्ता थियो। त्यसैले कहिल्यै गरिएन समयको जतन बच्चा बेलामा, कहिल्यै मरेको नाटक गरियो चढेर कफन बच्चा बेलामा। म बिरामी मात्र हुँदा पनि कैयौँ रात रुनुहुन्थ्यो रे मेरी आमा, म बिरामी मात्र हुँदा पनि कैयौँ रात रुनुहुन्थ्यो रे मेरी आमा। कहिल्यै बुझ्नै सकिन आमाका आँसुको वजन बच्चा बेलामा, त्यसैले कहिल्यै गरिएन समयको जतन बच्चा बेलामा। हरेक गल्तीमा सानै छ बुझ्ने भएको छैन भनेर माफी गरिन्थ्यो, हरेक गल्तीमा सानै छ बुझ्ने भएको छैन भनेर माफी गरिन्थ्यो। आहा क्या गजबको अनि रमाइलो थियो जीवन बच्चा बेलामा, कहिल्यै बुझ्नै सकिन आमाका आँसुको वजन बच्चा बेलामा। कति आए बाधा अर्चन प्रवाह नगरिकन बच्चा बेलामा, मन दुख्दैन थियो कसैले दिए नि तुच्छ वचन बच्चा बेलामा। सिद्धराज पाण्डे चौरपाटी गाउँपालिका 5 अछाम हाल कैलालीमा रहनुभएको मित्रको गजल वाचन गरेको थिएँ। बच्चा बेलामा निकै उत्कृष्ट गजल पठाउनु भएको छ। बच्चा बेलाको साह्रै याद दिलाउनु भएको छ सिद्धराजी, निकै खुसी लाग्यो। अर्को गजल वाचन गर्छु। यो गजल पठाउनु भएको छ बझाङबाट उमेश कुँवरजीले, उहाँको गजल वाचन गर्छु यति बेला। एक तिमी टाढा गयो मेरो मुटु जानी जानी लगेर, एक तिमी टाढा गयो मेरो मुटु जानी जानी लगेर, अर्को समय आफ्नै गतिमा जाँदैछ जवानी लगेर। एक तिमी टाढा गयो मेरो मुटु जानी जानी लगेर, अर्को समय आफ्नै गतिमा जाँदैछ जवानी लगेर। एक अर्काबाट छुट्ने बेला प्रेमिकाले यति भनिन्, एक अर्काबाट छुट्ने बेला प्रेमिकाले यति भनिन्, ठेकी मैसँग छ कहाँ जान्छौ एक्लै मदानी मदानी लगेर, अर्को समय आफ्नै गतिमा जाँदैछ जवानी लगेर। यो भोकमरी अनि गरिबीले मेरा बाआमा लगेदेखि, यो भोकमरी अनि गरिबीले मेरा बाआमा लगेदेखि, म हिँडिरहेको छु बाआमा जलाएको खरानी लगेर, ठेकी मैसँग छ कहाँ जान्छौ र एक्लै मदानी लगेर। परिवारले मेरो प्रेम छुटाएर अरूसँगै बिहे गराएपछि, परिवारले मेरो प्रेम छुटाएर अरूसँगै बिहे गराएपछि, लाग्दैछ चस्मा भिराएका हुन् आँखाको नानी लगेर, म हिँडिरहेको छु बाआमा जलाएको खरानी लगेर। यी दुनियाँ उज्यालोको पछि छन् घामको पछि छन्, यी दुनियाँ उज्यालोको पछि छन् घामको पछि छन्, म अभागी बेलुकी खोज्छु आफूसँगै बिहानी लगेर, लाग्दैछ चस्मा भिराएका हुन् आँखाको नानी लगेर। एक तिमी टाढा छौ टाढा गयो मेरो मुटु जानी जानी लगेर, अर्को समय आफ्नै गतिमा जाँदैछ जवानी लगेर। तिमी आउँछौ भन्ने आशै आसमा, बाटो भरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पानी, म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आसमा, बाटो भरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पानी, म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आसमा। कलकलाएको
हुन्छु तिमीले नदी किनारमा गएर समुद्रमा म कल्कलाएको हुन्छु म तिम्रो मुटुको धुकीमा सुस्तरी चलबलाएको हुन्छु सुस्तरी चलबलाएको हुन्छु तिमी आउँछौ भन्ने आशै आसमा बाटो भरि आँखा ओछ्याइरहन्छु तिमी सागर भई जता बगे पनि म किनार भई ओछ्याइरहन्छु तिमी आउँछौ भन्ने आशै आसमा बसेर मोहन बनाएको हुन्छु तिमीले गुफा बहरूमा बसेर मोहन बनाएको हुन्छु म तिम्रो बोलीको प्रतिध्वनिमा मधुरा गुनगुनाएको हुन्छु मधुरा गुनगुनाएको हुन्छु तिमी आउँछौ भन्ने आशै आसमा यो मिठो सङ्गीतसँगै तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ प्रिय श्रोता मित्र। तपाईँ भर्खर मात्र रेडियो ट्युन गर्नुभएको छ भने तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम अक्षर सुनिरहनु भएको छ। कार्यक्रमसँगै छु म प्रभात न्यौपाने भने मेरो आवाज तपाईँको घरको रेडियो सेट्समा पुर्याउन प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ खनिजामजीले। तपाईँका उत्कृष्ट रचना वाचन गरिरहेको छु। श्रोता साथै कार्यक्रम अक्षरलाई तपाईँले रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै www.vijayanagaronline.com बाट संसारभर रेडियो विजयनगरको फेसबुक पेज मायाको संसार पेजबाट र अन्य थुप्रै संवाददाता पेजबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई हामीले फेसबुक लाइभद्वारा संसारभर पुर्याइरहेका छौँ। प्रिय श्रोता मित्र, अब भने ढिला नगरी तपाईँका रचना वाचनतर्फ लाग्छु। यति बेला मेरो हातमा परेको छ कविता ठटाल कवि खोटाङबाट पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु। घातमाथि बर्बाद पनि बारम्बार गर तिमी, घातमाथि बर्बाद पनि बारम्बार गर तिमी, यस्तै यस्तै आधुनिकताको विस्तार गर तिमी, घातमाथि बर्बाद पनि बारम्बार गर तिमी, यस्तै यस्तै आधुनिकताको विस्तार गर तिमी, सत्य बनेर सावित्री बनेर दुनियाँको सामु, सत्य बनेर सावित्री बनेर दुनियाँको सामु, आफ्नै मनमा गलत छौ कि विचार गर तिमी, यस्तै यस्तै आधुनिकताको विस्तार गर तिमी। आउँदैछ वाह आवाज बज्दैछ तिम्रो लागि ताली, आउँदैछ वाह आवाज बज्दैछ तिम्रो लागि ताली, स्वार्थको बजारमा भावनाको व्यापार गर तिमी, आफ्नै मनमा गलत छौ कि विचार गर तिमी। अचानो त केवल यहाँ चोट सहने काम गर्छ, अचानो त केवल यहाँ चोट सहने काम गर्छ, जति सक्दो खुकुरी त्यसमै प्रहार गर तिमी, स्वार्थको बजारमा भावनाको व्यापार गर तिमी। दुईटा खुट्टा एउटा एउटा ढुङ्गामा राखी नदी तर्दा, दुईटा खुट्टा एउटा एउटा ढुङ्गामा राखी नदी तर्दा, पाउने छैनौ सफलता एउटा फार गर तिमी, जति सक्दो खुकुरी त्यसैमै प्रहार गर तिमी, घातमाथि बर्बाद पनि बारम्बार गर तिमी, यस्तै यस्तै आधुनिकताको विस्तार गर तिमी। खोटाङबाट पठाउनु भएको मित्र कविता ठटाल कविजीको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु दिवस बानिया मुगु कर्णालीबाट पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्छु म। देशमा हत्या हिंसा बलात्कार गर्ने मन्त्री बनेछ,
त्यसमा हत्या हिंसा बलात्कार गर्ने मन्त्री बनेछ। लाचार नारीमाथि अत्याचार गर्ने मन्त्री बनेछ। राक्षस नेतालाई भगवानको अवतार भन्नुभयो। राक्षस नेतालाई भगवानको अवतार भन्नुभयो। शैतान बनेर मान्छे काटमार गर्ने मन्त्री बनेछ। लाचार नारीमाथि अत्याचार गर्ने मन्त्री बनेछ। ज्यानभन्दा प्यारो लाग्ने झन्डा जलाएर यहाँ ज्यानभन्दा प्यारो लाग्ने झन्डा जलाएर यहाँ आफ्नै देशको विरोधी लगातार मन्त्री बनेछ। शैतान भनेर मान्छे काटमार गर्ने मन्त्री बनेछ। संसदमा आगो लगाएछ कुर्सी पाउनका लागि। संसदमा आगो लगाएछ कुर्सी पाउनका लागि। सधैँ जनावरको जस्तै व्यवहार गर्ने मन्त्री बनेछ। आफ्नै देशको विरोध लगातार गर्ने मन्त्री बनेछ। किसानको छोरो किसान बनेर विदेश गएर मर्यो। किसानको छोरो किसान बनेर विदेश गएर मर्यो। रगत पसिनाको बिक्री व्यापार गर्ने मन्त्री बनेछ। सधैँ जनावरको जस्तै व्यवहार गर्ने मन्त्री बनेछ। त्यसमा हत्या हिंसा बलात्कार गर्ने मन्त्री बनेछ। लाचार नारीमाथि अत्याचार गर्ने मन्त्री बनेछ। दिवस बानिया मुगु कर्णालीबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु ऋतु प्रियसी कैलाली हाल काठमाडौँबाट पठाउनु भएको मित्रको गजल वाचन गर्छु। निकै उत्कृष्ट गजल लेख्नुहुन्छ ऋतुजीले। निकै गजलहरू पनि मैले सामाजिक सञ्जालमा देखिरहेको हुन्छु, पढिरहेको हुन्छु। निकै उत्कृष्ट गजलहरू चाहिँ लेख्नुहुन्छ। उहाँको गजल पढ्ने अवसर पाएको छु मैले आज। उहाँको गजल वाचन गर्छु म यति बेला। सिमाना मिचेदेखि असल लागेन। सिमाना मिचेदेखि असल लागेन। गोही जस्तो छिमेकी असल लागेन। मरिहत्ते गरेर पछाडि परेको छ मेरो। मरिहत्ते गरेर पछाडि परेको छ मेरो। तेरो बुढो कान्छी दिदी असल लागेन। गोही जस्तो छिमेकी असल लागेन। दुःखले फलायो भाउ छैन बजारमा। दुःखले फलायो भाउ छैन बजारमा। मलाई बैगुनको खेती असल लागेन। तेरो बुढो कान्छी दिदी असल लागेन। हुन त त्यस्तो नराम्रो केही गरेको छैन। हुन त त्यस्तो नराम्रो केही गरेको छैन। तैपनि कहिल्यै घरबेटी असल लागेन। मलाई बैगुनको खेती असल लागेन। महिलाका पक्षमा बोल्ने महिलालाई महिलाका पक्षमा बोल्ने महिलालाई घरभित्र जन्मिँदा छोरी असल लागेन। तैपनि कहिल्यै घरबेटी असल लागेन। सिमाना मिचेदेखि असल लागेन। गोही जस्तो छिमेकी असल लागेन। ऋतु प्रियसी कैलाली हाल काठमाडौँमा रहनुहुने मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु कृष्ण शर्मा आँसु चितगङ्गा नगरपालिका 1 अर्घखाँचीबाट पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु यति बेला। जुन दिन हराएका बुबा भेट्ने आश हरायो। जुन दिन हराएका बुबा भेट्ने आश हरायो। त्यही दिन भगवानप्रतिको विश्वास हरायो। अक्सर पुस्ती नदीको ढुङ्गा देउता सम्झेर। अक्सर पुस्ती नदीको ढुङ्गा देउता सम्झेर। विडम्बना नदीका कारण गर्भास हरायो। त्यही दिन भगवानप्रतिको विश्वास हरायो। सरकारकै कारण छोरा बेरोजगार भएपछि। सरकारकै कारण छोरा बेरोजगार भएपछि बाउको कोटबाट दिनहुँ 150 हरायो। विडम्बना नजिकै कारण गर्भास हरायो। यी आँखाहरू बडो बेइमानी लाग्छ मलाई। यी आँखाहरू बडो बेइमानी लाग्छ मलाई। कुवाकै छेउ पुगेर अचानक प्यास हरायो। बाउको कोटबाट दिनहुँ 150 हरायो। झन्डा जलाएर उत्सव मनाउँछन् देशद्रोहीहरू। झन्डा जलाएर उत्सव मनाउँछन् देशद्रोहीहरू। पर्ख्यौरी सम्मान हरायो। इतिहास हरायो। कुवाकै छेउ पुगेर अचानक प्यास हरायो। जुन दिन हराएका बुबा भेट्ने आश हरायो। त्यही दिन भगवानप्रतिको विश्वास हरायो। कृष्ण शर्मा आँसु शीतगङ्गा नगरपालिका 1 अर्घखाँचीबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अब एउटा गजल वाचन गर्छु। त्यसपछि चाहिँ सङ्गीतका आवाज लिनेछौँ हामीले। दिलु थापा मगर गैडाकोट नवलपुरबाट पठाउनु भएको छ। उहाँको चाहिँ गजल वाचन गर्छु यति बेला। घोषणा जे गरून् हाल उस्तै थियो। घोषणा जे गरून् हाल उस्तै थियो। पेटमा भोक हडताल उस्तै थियो। घोषणा जे गरून् हाल उस्तै थियो। पेटमा भोक हडताल उस्तै थियो। फेरि मात्र नेता भलै देशमा। फेरि मात्र नेता भलै देशमा। बाघको भेषमा स्याल उस्तै थियो। पेटमा भोक हडताल उस्तै थियो। आँसु आफ्नो देखायो बुझेनौ यही। आँसु आफ्नो देखायो बुझेनौ यही। मन त मेरो नि बेहाल उस्तै थियो। बाघको भेषमा स्याल उस्तै थियो। चोकमा क्रोले र भेद हट भन्छौ।
चोकमा क्रोलेर भेद हट भन्छ ऊ भित्र घरमानी पर्खाल उस्तै थियो मन त मेरो नि बिहाल उस्तै थियो घाउ मात्रै दियो जिन्दगीमा सधैँ घाउ मात्रै दियो जिन्दगीमा सधैँ उसको माया र अरिङ्गाल उस्तै थियो भित्र घरमानी पर्खाल उस्तै थियो घोषणा जे गरून् हाल उस्तै थियो पेटमा हाल भोक हडताल उस्तै थियो। पर्खी बसे आउला धनी मेरो उठ्ने पालो मेरो उठ्ने पालो घुर्दा घुर्दै जिन्दगी नै भइगएछ कालो भइगएछ कालो मेरो उठ्ने पालो। प्रिय साहित्यिक मन, प्रिय श्रोता साथी, तपाईँका रचना वाचन गर्दा गर्दै कार्यक्रमलाई भने छुट्टैको निर्धारित समय सकिने लागेको छ। कति बेला 45 मिनटको समय गयो मैले पत्तै पाइनँ तपाईँका मिठा गजलहरू साहित्यिक रचनाहरू वाचन गर्दा गर्दै। अब भने म कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ श्रोता साथी। बिदा हुनुपर्व यतिन्जेल रेडियोसँगै रही तथा फेसबुक लाइभबाट र अनलाइनबाट कार्यक्रम अक्षर सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। त्यस्तै आकाशी ध्वनि तरङ्ग मार्फत मेरो आवाज तपाईँको घरको रेडियो शीर्षमा पुर्याउने कार्यमा सहयोग गर्नुहुने प्राविधिक मित्र घनश्यामजीप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। अनि कार्यक्रमको निम्ति आफ्ना अमूल्य रचना पठाउनुहुने तपाईँ सम्पूर्णलाई र कार्यक्रमको लागि निकै ऊर्जाका साथ सहयोग गर्नुहुने साहित्यकार मित्र दुर्गा प्रसाद भण्डारीजी र विज्ञान शर्माजी र आशिक सम्राटजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। श्रोता साथी, कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह र साहित्यिक रचनासहितको पत्र पठाउन नभुल्नुहोला है। तपाईँ आफ्नै आवाजमा रचना रेकर्ड गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 12 र 98 645 79 769 मा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमको लागि पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज विजयनगर गाउँपालिका 6 कडैचा कपिलवस्तु। हाम्रो इमेल ठेगाना हो radiovijayanagар@gmail.com। तपाईँलाई सजिलोका लागि रेडियोको फेसबुक पेज रेडियो विजयनगरमा पनि तपाईँले आफ्ना रचना पठाउन सक्नुहुन्छ। यिनै ठेगानामा पत्र पठाउन नभुल्नुहोला। रात सुनसान बन्दैछ, एकान्त बन्दैछ, विश्वभर कोरोना महामारी फैलिएको अवस्था छ। आफ्नो ख्याल राख्नुहोला, आफन्तको ख्याल राख्नुहोला। औषधि खानुपर्नेछ भने खाएर सुत्नुहोला, खुवाउनु पर्नेछ भने पनि खुवाएर सुत्नुहोला। झ्यालडोकामा चुक्कल राम्रोसँग लगाउनुहोला। सर्पको डर हुने समय हो अहिलेको, सुत्दा झुल टाँगेर सुत्नुहोला। अगेनामा, चुल्होमा, ग्यास स्टोभमा आगो रहेको हुनसक्छ, निभाएर सुत्नुहोला। यो आग्रहसँगै म आवाजको दिएको साथी प्रभात न्यौपाने पनि अर्को हप्ताको कार्यक्रममा उपस्थित हुने बाचा गर्दै व्याकरणमा बजिरहेको यो आवाज तपाईँका लागि छर्दै बिदा हुन्छु। तपाईँको समय शुभ बितोस्, शुभरात्रि, शुभ सपनी। परसों भयो अनेकै छ मनभित्र यो आधी, मनभित्र यो आधी बाध्यतामा बाँच्नु पर्यो। चाहनालाई बाँधी बाँधी चाहनालाई बाँधी चाहनालाई बाँधी पर्खी बसे आउला भनी मेरो उठ्ने पालो मेरो
सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज 7 मेगाहर्ज 7 मेगाहर्ज। यति बेला